नागरिकहरूले सुन्नुपर्ने राजा आयो भने रैती हुन्छ नागरिक भन्ने नागरिकहरूले सुन्नुपर्ने कुरा तपाईहरुलाई मैले विभिन्न देशको उदाहरण दिए। ल ठीक छ, त्यो रैती तपाईहरु बन्न चाहनु भएन। अहिले मैले भनिहाले राष्ट्राध्यक्ष रामचन्द्रजीले गरेको गल्तीमा तपाईहरु मुखमा के पसेको छ, केले सिलाएको छ तपाईको मुखहरु। तपाईहरु भेडी गोठमा भएको भेडाहरु जस्तो भएको होइन। सत्य बोल्नु पर्दैन नेपालीहरु, बोल्नुस् न सत्य। तपाईहरु रैती होइन रहेछन् त नागरिक हो भने बोल्नुस् न। कसले सिकाएको छ तपाईहरुलाई? तपाईहरु दास हो, दास होइन भनिराखेको छु म। दास नबन्नुस्। देशलाई निर्णायक मोडमा तपाईहरुले पुर्याउन सक्नुहुन्छ, जोगाउन सक्नुहुन्छ। तपाईहरुको मतले, तपाईहरुको विचारले, तपाईहरुको शक्तिले सडकमा आउनुस् भनिराखेका छौं हामीहरु। तर तपाईहरु सबै दलका मान्छे माओवादीतिरबाट लैजाउँ, माओवादी नेता दास र रैतीको कुरा मैले उठाएँ है। यो गणतन्त्रले नेपालीहरूलाई गणतन्त्र मान्ने मनाउने भन्ने राजनीतिक दलका नेताहरूले नेपालीहरूलाई भेडी गोठको भेडा बनाएका छन्। म प्रमाणित गर्दैछु तपाईहरुलाई। सुन्नुस्, तपाईहरुले माओवादीबाट सुन्नुस्। कति वर्ष भयो यो छविलालजी, पुष्पकमल दाहालजी अध्यक्ष भएको आफ्नो पार्टीको? 35 भन्दा बढी। 35 वर्ष भन्दा बढी भयो नि। तपाईहरु मान्छे हो कि भेडा हो? एउटै मान्छे के कसैको बपौती हो राजनीतिक दल हो? तपाई गणतन्त्रको लागि कुरा गर्नुहुन्छ नि, राजतन्त्र आयो भने रैती हुन्छ नागरिक भनेर। ल ठीक छ, रैती हुन चाहनु भएन, तपाईहरु के भइराख्नु भएको छ? भेडा। तपाईहरु भेडा जस्तो भइराख्नु भएको छ। यो राम्रो होइन नि। तपाईहरु नागरिक हो, आउनुस् बाहिर भेडीगोठबाट भन्ने मान्छेहरु हामीहरु त्यो चेतना दिइराखेका छौं प्रमाणिक रूपमा हो। अनि क्यान्टोनमेन्टको समस्यामा 7,000 लाई हामीले 30,000 पुर्याएर कति पैसा कुम्ल्यायौं भनेर के पुरा डिस्को नाचे जस्तो गरेर के गरेर बोलेका छन् प्रचण्डजी? मलाई थाहा होला नि हो। अहिले भर्खरै कुलमानको प्रकरणमा के कुरा आएको छ, टीआरसीमा सम्झौता गरेर भन्ने कुरा, यो होइन भन्ने कुरा कतैबाट पनि प्रतीत लागेको देखिदैन। तर उनले गुनासो गर्दैछन् सरकारले। गुनासो छोड्नुस्, सुन्नुस्, गुनासो मान्छेको सुन्ने हो, मान्छेको सुन्ने हो गुनासो। जो मान्छे राक्षस जस्तो छ त्यस्ताको गुनासो मान्छेले सुन्ने होइन। जो मान्छे जनावरहरू जस्तो छ त्यस्ताको मान्छे गुनासो जनताहरूले सुन्ने होइन। यिनीहरुमा कुनै नैतिकता छ? कुनै पनि नेता, मैले प्रचण्डलाई मात्रै भनिनँ, ओली, शेरबहादुर, बाबुराम, माधव कुमार नेपाल, झलनाथ खनाल, यिनीहरुमा नैतिकता छ? सामान्य मान्छेमा हुने नैतिकता यिनीहरुमा भएको तपाईहरुले भन्न दावा गर्न सक्नुहुन्छ? कहीँबाट पनि छैन। यिनीहरु